नमस्कार तपाईहरुलाई स्वागत छ टेक्निक दाजुको नयाँ भिडियोमा। आज एकदम महत्त्वपूर्ण र इम्पोर्टेन्ट भिडियो छ। तपाई मोबाइल फोन प्रयोग गर्नुहुन्छ र तपाईको मोबाइल फोनमा तपाईले वाइफाई जोड्नु भएको छ भने तपाईको मोबाइल फोनमा वाइफाई स्लो भएर तपाईलाई धेरै समस्या भएको होला। तपाईले विभिन्न भिडियोहरु डाउनलोड गर्न खोज्दाखेरि, भिडियोहरु हेर्दाखेरि, विभिन्न युट्युब च्यानलमा भिडियोहरु खोज्दाखेरि, फेसबुक चलाउँदाखेरि, विभिन्न किसिमका कामहरु गर्दाखेरि तपाईलाई वाइफाई स्लो भएर धेरै समस्या भइरहेको छ भने तपाईले भिडियो हेर्नै पर्ने हुन्छ। किनभने आज यस भिडियोमा हामी वाइफाईलाई कसरी फास्ट बनाउने, आफ्नो मोबाइल फोनको सिम्पल सेटिङ गरेर भन्ने विषयमा कुरा गर्छौं। तपाईले आफ्नो घरमा 10 Mbps को, 20 Mbps को अथवा 50 Mbps को, 100 Mbps को विभिन्न किसिमका चाहिँ इन्टरनेट तपाईले जोड्नु भएको होला। विभिन्न सर्भिस प्रोवाइडरहरूले चाहिँ तपाईलाई विभिन्न किसिमका चाहिँ पैसा शुल्क लिएर तपाईकोमा चाहिँ इन्टरनेट कनेक्सन गर्दिएको होलान्। तर पनि विभिन्न कारणवश तपाईको मोबाइल फोनमा चाहिँ वाइफाई एकदम स्लो चल्छ भने तपाईले मोबाइल फोनमा मैले बताएका यो सिम्पल सेटिङ गर्नुभयो भने तपाईको मोबाइल फोनमा वाइफाई स्लो हुँदैन। तपाईको मोबाइल फोनमा चाहिँ एकदम वाइफाई सुपर फास्ट हुन्छ। तपाईलाई म यो मोबाइल फोनको स्पिड बढेको तपाईलाई यस भिडियोमा चाहिँ प्र्याक्टिकली गरेर देखाउँछु। यो भिडियो पुरै हेर्नु हो भने तपाईले सुरुमा कति थियो र मैले सेटिङ गरिसकेपछि कति भयो भन्ने कुरा तपाईले चाहिँ प्र्याक्टिकली हेर्न सक्नुहुन्छ। वाइफाई स्लो हुने देशैभरिको समस्या हो। देशमा विभिन्न किसिमका कम्पनीहरु छन् जुन कम्पनीहरुले चाहिँ तपाईलाई इन्टरनेट प्रोवाइड गरिरहेका छन्। तर पनि ती कम्पनीहरुले भने बराबरको स्पिड दिएको छ कि छैन भनेर तपाईले तर पनि ती कम्पनीहरुले आफूले तिरेको मूल्य बराबरको स्पिड दिएको छन् छैनन् भनेर थाहा पाउन पनि तपाईले सक्नुहुन्छ। र तपाईले आफ्नो मोबाइल फोनमा तपाईले सिम्पल सेटिङ छ जुन सेटिङ चाहिँ प्राय मान्छेहरुलाई थाहा नभएको हुन्छ। किनकि तपाईले यो सिम्पल सेटिङ चाहिँ आफ्नो मोबाइल फोनमा तपाईले गर्नुभयो भने तपाईको मोबाइल फोनको इन्टरनेट एकदम फास्ट हुन्छ। मैले बताएको स्टेपहरु तपाईले कम्प्लिटली फलो गर्नुभयो भने तपाईको मोबाइल फोनको स्पिड चाहिँ एकदम सुपर फास्ट हुनेछ। तपाईले च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब गर्नुको लागि बटनमा दबाएर र तपाईले बेल आइकन दबाउनु होला। तपाईलाई म टेक्नोलोजिकल सम्बन्धी चाहिँ नयाँ नयाँ भिडियोहरु दैनिक रूपमा चाहिँ तपाईलाई प्रस्तुत गर्नेछु। तपाईको मोबाइलमा वाइफाई को स्पिड स्लो चल्छ र तपाईलाई फास्ट बनाउन मन छ भने मैले बताएको स्टेपहरु तपाईले कम्प्लिटली फलो गर्नु होला। सबैभन्दा तपाईले आफ्नो मोबाइल फोनमा एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ जुन एपको नाम छ फास्ट भन्ने। तपाईले यो एपले तपाईको मोबाइल फोनमा स्पिड नाप्न प्रयोग गरिन्छ, स्पिड टेस्ट गर्न प्रयोग गरिन्छ। मैले बताएको सेटिङ गर्नुभन्दा अगाडि कति स्पिडमा छ र मैले गरेको सेटिङ गरिसकेपछि कति स्पिड हुन्छ भन्ने विषयमा तपाईलाई म यस भिडियोमा गर्नका लागि तपाईलाई मैले यो एप इन्स्टल गर्न सिकाएको छु। भने तपाईले यो एपलाई इन्स्टल गर्छ आफ्नो मोबाइल फोनमा। त्यसपछि तपाईले यसलाई ओपन गर्नुस्। त्यहाँनेर तपाईले आफ्नो मोबाइल फोनको चाहिँ वाइफाई को स्पिड अब यहाँनेर तपाईको चेक हुन थाल्छ। तपाईले सबभन्दा पहिले सेटिङ गर्नुभन्दा अगाडि तपाईको वाइफाई स्पिड कति छ भनेर तपाई यहाँनेर थाहा पाउन सक्नुहुन्छ। यहाँनेर तपाई हेर्न सक्नुहुन्छ मेरोमा अहिले चलिरहेको स्पिड भनेको 20 Mbps को हाराहारीमा छ, 19-20 को देखाइरहेको छ भने अब तपाईलाई म मोबाइल फोनमा सेटिङ गरेर देखाउँछु। जुन सेटिङ तपाईले पूरा गरिसकेपछि तपाईको वाइफाई स्पिड तपाईले फेरि चेक गर्न सक्नुहुन्छ र म तपाईलाई पनि प्र्याक्टिकल यहाँनिर चेक गरेर देखाउँछु। सबभन्दा पहिले तपाईले आफ्नो मोबाइल फोनको वाइफाई सेटिङ अन गर्नुस्। त्यहाँनिर तपाईले चाहिँ क्लिक गर्नुस्, यसलाई ओपन गर्नुस्। त्यहाँनिर तपाईले पाउन सक्नुहुन्छ यसको सेटिङ गर्ने अप्सन। यहाँनिर तपाईले चाहिँ क्लिक गर्नुस् आईपी सेटिङमा। यहाँनिर आईपी सेटिङमा तपाईको छ DHCP भन्ने अप्सन। त्यहाँनिर तपाईले क्लिक गर्ने बित्तिकै तपाईको आउँछ स्ट्याटिक भन्ने अप्सन। तपाईले स्ट्याटिक भन्ने अप्सनमा क्लिक गर्नुस्। यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ सबभन्दा पहिलो अप्सन छ यहाँनिर आईपी एड्रेस तपाईको आएको हुन्छ। यहाँनिर तपाईको गेटवे आएको हुन्छ। यहाँनिर तपाईको चाहिँ अर्को प्रिफिक्स भन्ने आएको हुन्छ जुन चाहिँ तपाईले डिफरेन्स दिनुपर्ने हुन्छ भने तपाईको यहाँ DSN1 DSN2 मा चाहिँ तपाईको यहाँ कुनै पनि नम्बर छैन होला सायद। तपाईको यदि नम्बर कुनै छ भने पनि तपाईले चेन्ज गरेर तपाईले यहाँ भएको नम्बरलाई तपाईले लगाउनु पर्ने हुन्छ। यदि तपाईले मैले यहाँ लगाएको नम्बर तपाईले लगाउनु भयो भने त्यहाँनिर तपाईले चाहिँ सिम्पली चाहिँ तपाईको वाइफाई स्पिड चाहिँ तपाईको एकदम फास्ट हुन्छ। यहाँनिर मैले DSN1 मा लगाएको छु 208.67.222.222 छ भने DSN2 मा छ 208.67.220.220 यसलाई तपाईले ओके गर्नुस्। यहाँनिर तपाईको वाइफाई कनेक्सन चाहिँ अफ हुन्छ र रिकनेक्ट हुन्छ। तपाईले केही समय वेटिङ गर्नुपर्ने हुन्छ तपाईको वाइफाई कनेक्सन हुन्जेल। त्यसपछि तपाईले सिम्पल चाहिँ तपाईको वाइफाई कनेक्सन भइसकेपछि यहाँनिर तपाईको देखाउँछ वाइफाई कनेक्सन भएको। अब तपाईले फेरि आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नु भएको स्पिड टेस्ट गर्ने एपलाई जुन एपको नाम छ फास्ट तपाईले यसलाई ओपन गर्नुस्। यहाँनिर तपाईले अब केही समय वेटिङ गर्नुपर्ने हुन्छ। तपाईको यहाँनिर चाहिँ अब वाइफाई स्पिड बढेको देखाउँछ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईको वाइफाई स्पिड चाहिँ यहाँनिर बढिरहेको देखाइरहेको छ भने अहिलेको हाम्रो 20 Mbps को हाराहारीमा थियो भने अब वाइफाई स्पिड चाहिँ पुग्छ भनेर हामीले यहाँनिर वेटिङ गरेर हेरौँ। पक्कै पनि यहाँनिर बढ्ने छ वाइफाई स्पिड अघिको भन्दा। अघि 20 Mbps थियो भने
अहिले भएको छ 22 एमबीपीएस, हाम्रो 2 एमबीपीएस चाहिँ बढेको छ। तपाईँले फेरि चाहिँ यसलाई रिफ्रेस गर्न सक्नुहुन्छ। यो फेरि टेस्टको लागि तपाईँले फेरि यसलाई रिफ्रेस गर्नुभयो भने फेरि यहाँनिर तपाईँको बढेको देखाउँछ। यो एकदम राम्रो खालको चाहिँ सेटिङ हो। तपाईँले आफ्नो मोबाइल फोनमा गएर यो सेटिङ पुरा गर्नुभयो भने पक्कै पनि तपाईँको मोबाइल फोनको वाइफाईको स्पिड सुपर फास्ट हुन्छ र तपाईँलाई कुनै पनि भिडियो हेर्न, कुनै पनि किसिमको चाहिँ तपाईँलाई काम गर्नलाई तपाईँलाई अप्ठ्यारो पर्दैन। एकदम राम्रो खालको चाहिँ अप्सन यो, जुन अप्सन तपाईँले फलो गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा।